आजको मिलिजुली नेपालीमा पहिले जस्तो चहल पहल छैनन् मन्दिर र मठ, पर्साकी मैया सिंह यसरी मनाउँदै छिन् छठ। छठलाई हेर्ने कि अब ज्यानलाई हेर्ने, छठ त वर्षी नै आउँछ, जहाँ छ ती मान्छ अब टाढा नजाने, धेरै भिड नगर्ने, आफ्नो घरमै गर्ने, आफ्नै आँगनमा गर्ने, नदी र तलाउमा यताउति नगरेरै भिड, जानकार भन्छन् अर्घ दिनु नजिकबाटै अन्त नहिड। डुब्न लागेको सूर्यलाई पश्चिमतिर फर्केर अर्घ दिन्छन्, बिहान उदाउँदो सूर्यलाई पूर्वतिर उभेर अर्घ दिन्छन्, यो त घरमै पनि हुन सक्छ। र छठ मनाउँदा स्वास्थ्यको ख्याल के कसरी गर्ने? एकदमै थोरै भन्दा थोरै मान्छे संलग्न हुने होइन, प्रसाद बनाउँदा पनि, अनि सामाजिक दूरी, मास्क, हात धुने काम त एकदम अनिवार्य रूपमै पालना गर्नु पर्यो। यी सबै सुनाउन प्रकाश सुन्दास आएको छु। पर्सा परवानीपुरकी मैया सिंहको गाउँमा रहेका ताल पोखरी अघिल्लो वर्ष निकै सिँगारिएको थियो, तर यो वर्ष चहल पहल कम छ। आफ्नै ओल्लो पल्लो घरका मात्रै मिलेर छठ मनाइरहनु भएकी मैयाले गीतबाटै आफ्नो कुराकानी सुरु गर्नुभयो। छठी मैया के पिया परदेसिया उनकर मानावा उदास। त्यो छठ गर्दाखेरि कसको मन उदास हुन्छ, कसको मन हुँदैन भनेर भने, जसको श्रीमान घरमा हुन्छ, छोराछोरी घरमा हुन्छ, त्यसको खुसी मन हुन्छ। अब यसको कमाउनको लागि परदेश गा हुन्छ, टाढा गा हुन्छ, त्यसको त मन दुखित भइहाल्छ। अब दुई तिन घन्टा बसिन्छ अनि गीत भनेर यसो मनोरञ्जन गरिन्छ। अनि अब यो पटक त यसरी गीत गाउन रमाइलो गर्न भएन। अब त्यो कोसी भर्दाखेरि एक दुईजना आफ्नै आँगनमा बस्यो अनि गायो, घरको अब एकजना दुईजना हुन्छ अनि बस्यो गर्यो। ए, भनेको ओल्लो घर पल्लो घरको छर छिमेकी? ओल्लो घर पल्लो घर, कोहीको घरमा दुईजना तिनजना छोरी बुहारी हुन्छ अनि मिल्यो गर्यो। कतिको रमाइलो हुँदैछ त यसपालि छठको? यसपालि त सुनसान छ, घाट पनि सफा गरेका छैन, नत्र भने पहिलो 15 दिन अगाडिदेखि नै त्यो टेन्टको बाँसहरू झारेर बानिसक्थे, कति गरिसक्थे। यसपालि त केही छैन, सबै धोई पखाली गरेर चोखो गरेर गरिन्थ्यो। हजुर, छठ सिधेपछि अब चारैतिर आफन्त कहाँ गइन्थ्यो आइन्थ्यो, छठमा रमाइलो हुन्थ्यो, सबै आउँथे जान्थे, जसको जहाँ जानु छ ठाउँ त्यहाँ जान्थे छठ गर्न। यसपालि चाहिँ यी सबै अब जो जहाँ छ ती बस्छन्, आफ्नो घरमै गर्छन्। अनि पहिला छठ गर्नलाई नि अब धेरै जस्तोले माइतीमै गएर गर्थे। अनि तपाईँ चाहिँ माइती जानुहुन्छ कि जानुहुन्न यो पटक? म त जाँदिनँ यो पटक, वर्षी नै जान्थेँ, अब यसपालि जाँदिनँ। छठलाई हेर्ने कि अब ज्यानलाई हेर्ने, छठ त वर्षी नै आउँछ, जहाँ छ ती मान्छ अब टाढा नजाने, धेरै भिड नगर्ने, आफ्नो घरमै गर्ने, आफ्नै आँगनमा गर्ने। भनेपछि यसपालि छठी माईलाई अब घरबाटै सम्झिने? कहाँ पैब सुने के कचोरिया हो, कहाँ रे पैब दूध, कहाँ पैब सुरुज दुलरुआ हो, यार करे के बेर सुनरा गरे पैब सुने कचोरिया हे अहिरा घर दूध, उगी जाइए सुरु जादुलरुआ हो, यार करे के बेर। कहाँ पाउनी सुनको कचौरा, कहाँ पाउनी गाईको दुध, अनि सुनार घरमा कचौरा किन्ने अनि गुवालको घरबाट दुध ल्याउने अनि अर्घ दिने। यो गीतले भन्न खोजेको चाहिँ यही हो? त्यही हो। तपाईँलाई धेरै धेरै धन्यवाद कुराकानी गरिदिनु भयो। ल, धेरै धन्यवाद हजुरलाई पनि। कोरोना भाइरसको जोखिम कायमै रहेकाले तलाउ पोखरीमा नगई भिडभाड नगरी छठ मनाइरहेको बताउँदै पर्सा परवानीपुरकी मैया सिंह। के छठको विधि र प्रक्रिया घरबाटै पनि गर्न सकिन्छ? यही प्रश्न मैले संस्कृतविद उमाशंकर द्विवेदीलाई सोधेको छु। पूजा त गर्नै पर्यो, तर घाटमा जाने, त्यहाँ भिड गर्ने, अरू अनुसार जुन घुइँचो लाग्छ त्यस्तो घुइँचो लगाउने त्यो ठिक हुँदैन। हजुर, किनभने संक्रमण हुने रोग हो। भनेको घाटमा ताल पोखरीमा गएर भिड गर्नै पर्छ भन्ने छैन? छैन, यता भोजपुरीमा हाम्रो उखान छ के, मन चङ्गा कठौतीमा गङ्गा भन्छन् होइन, देउतालाई मान्नको लागि यही ठाउँमा जानुपर्छ भने बाध्यता छैन नि।
त्यो भएर यस्तो बेलामा सावधानी पूर्वक पूजा गर्दा राम्रो हुन्छ। आफ्नै घरैमा बसेर मनाउने यो पटक भोको बस्ने होइन, अब त्यो ठेकुवा सुकुवा बनाउने त्यो त घरमा भइ नै हाल्छ, कोभिड भन्दा पहिला पनि हुन्थ्यो, कोभिड लागेपछि पनि हुन्छ होइन। मेन कुरा के भने घाटमा जानु, घाटमा जाँदा त्यहाँ असावधानी हुन सक्छ भनेर सतर्कता पूर्वक आफ्नो घरमा डुब्न लागेको सूर्यलाई पश्चिमतिर फर्केर अर्घ दिन्छन्, बिहान उदाउँदो सूर्यलाई पूर्वतिर उभिएर अर्घ दिन्छन्, यो त घरमै पनि हुन सक्छ। तब हाम्रो विशेष कुरा के छ भने छठी माताको कुनै मूर्ति हुँदैन, त्यो घाट घाटमा हामीले कृत्रिम बनाउँछौँ, तुरन्त बेचिन्छ पनि त्यो। छठी माताको पूजामा कस्तो छ भने एकदम साधारण कुराहरू चाहिन्छ, जस्तो उखुको टुक्रा चाहिन्छ, फर्सीको चानोहरू चाहिन्छ, अदुवा चाहिन्छ, स्थानीय रूपमै पाइन्छ यी कुराहरू। त्यसको लागि बजारमा गएर भिड भाड गरेर आवश्यक छ जस्तो मलाई लाग्दैन, बजार घुमिरहनु पर्दैन भन्नुभयो। छठी मातालाई पनि त्यही हो, बजारबाट यस्तो कुनै सुनकै सामान किन्नुपर्छ, कुनै चाँदीकै सामान किन्नुपर्छ भनेर छैन, किन जान रहे अनि जहान भन्छ नि, जीव रहे घिउ खाइन्छ, जीव भएन भने त के घिउ खुवाउनु, के पूजा गर्नु, के पाठ गर्नु। नदी ताल तलाउमा नगई आफ्नै घरबाट पनि सूर्यलाई अर्घ दिन सकिने बताउँदै हुनुहुन्थ्यो संस्कृतविद उमाशंकर द्विवेदी। आफन्त र साथी सङ्गी भनी ढुक्क हुँदा सर्न सक्छ कोरोना त आफै ध्यान नदिँदा, बिरामिनी नहुँदा कोही नआइखोकी जरो, केही लक्षण नभए नि सचेत हुन परो, टाढै बसे हात धोए टर्छ ए उनी रोगी जसले यो ख्याल गर्छ। छठ पर्व मनाउँदा स्वास्थ्यको ख्याल के कसरी गर्ने, एकैछिन सुनौं डाक्टर उदिता मिश्रको सुझाव पनि। छठ पर्व यो पालि चाहिँ आफ्नै परिसरमा मनाउने प्रयास गर्ने, पोखरीहरूमा भिड चाहिँ नगरिदिने, पाले पिलो जाने बरु, किनभने मैले देखेको छु मान्छेहरूलाई आफ्नै छुट्टै पनि मनाउने गर्छन् होइन, हजुर, त्यस्तै व्यवस्था बरु अहिलेलाई सिकेर भए पनि त्यति गर्ने, अर्को वर्ष महामारीको प्रकोप सकेपछि धुमधाम साथ मनाउला, सामाजिक दूरी मास्क हात धुने काम त एकदम अनिवार्य रूपमै पालना गर्नु पर्यो होइन। हाम्रो चाडबाड त हरेक वर्ष आउँछन्, यो महामारीको प्रकोप सिद्धुन्जेल हामीले आफ्नो परिवारलाई सुरक्षित राख्न सके त्योभन्दा राम्रो त केही कुरा हुँदैन। पोखरीहरूको नदी खोलाहरूमा गयो भने चाहिँ धेरै मान्छेको सम्पर्क हुन्छ नि त, भिड धेरै हुने भयो, हजुर, समय सन्दर्भ अनुसार त भिडभाड नगर्ने, सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, प्रसाद बनाउने बेलामा खाने बेलामा पनि ख्याल गर्नुपर्छ, खाना त समस्या नहोला होइन, तर पकाउँदाखेरि फेरि अब मान्छेहरू अब सँगै बसेर गफगाफ गरेर पकाउने गर्छन् होइन प्रसाद चाहिँ, त्यस्तो उसमा चाहिँ बरु थोरै पकाउने, एक दुईजना मात्रै सहभागी हुने, प्रसाद पकाउँदा नि मास्क चाहिँ लगाइराख्ने, एउटा पोखरीबाट अर्को पोखरी नदी खोला मान्छेहरू जहाँ जहाँ साथीभाइहरू त्यहाँ गइरह हुन्छन् होइन, हजुर, त्यसोमा चाहिँ योपालि सकेसम्म एक ठाउँमा मात्रै दर्शन गर्न जाने होइन, योपालि चाहिँ अब दसैँ जस्तै आफ्नो परिवार सानो समुदायमा मात्रै मनाउँ, किनभने अहिले अब समुदायमै फैलिसकेको छ हाम्रो, जति मान्छे बाहिर भिडभाड गरिरहेछ त्यति नै केस बढिरहेछ है, अब त पुरै पुरै परिवार नै संक्रमित हुनुभएको देखा परेको छ होइन, त्यही भएर सकेसम्म बाहिर जाने, भिडभाड गर्ने, अझ नि अब भ्याक्सिन नआउन्जेलसम्मलाई चाहिँ धैर्य धारण गर्नै पर्छ। यो त छठको कुरा भयो, विवाह व्रतबन्धको लगन पनि सुरु भएको छ, यस्तो बेला चाहिँ के कुरामा ख्याल गर्नुपर्छ, सकेसम्म टार्न सकिन्छ भने त केही दिन पुर्दा राम्रो है, तर पनि अब मिल्दैन होइन, केही विधि त्यस्तो छ भने पनि आफ्नो परिवारको थोरैजना संलग्न भएर आफ्नो विधि पुर्याएर अब बिहे अथवा व्रतबन्ध पुरा गर्ने, भोज बतेर साथीभाइलाई बोलाउने, भेटघाट गर्ने चाहिँ केही समयलाई छाती राख्दा राम्रो, तर थोरै संख्यामा जाँदाखेरि पनि स्वास्थ्यको मापदण्ड चाहिँ पुरा गर्नै पर्यो, एकदमै त्यो त अब यस्तो भइसकेको छ, अहिले त उठेर मुख धुनु, खाना खानु जस्तै, अहिले त अब हात धुनु, मास्क लाउनु, दुई मिटर डिस्टेन्स मेन्टेन गर्नु होइन, भिडभाड नगर्नु त अब अहिलेलाई चाहिँ हाम्रो अब जीवनको अभिन्न अङ्ग जस्तो हुन गइसक्यो, त्यो चाहिँ फलो गर्नै पर्ने हुन्छ जुनसुकै अवस्थामा पनि। मेला पर्व विवाह व्रतबन्ध लगायतका काम गर्दा आफ्नो स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने कुरा बताउँदै हुनुहुन्थ्यो डाक्टर उदिता मिश्र। यो कुराकानीसँगै मिलिजुली नेपालीको समय सकिने लाग्यो। कार्यक्रम सुनिसकेपछि तपाईँलाई केही कुरा भन्न मन लाग्यो भने हाम्रो फोन नम्बर 01-55-54-082 फोन गरेर आफ्नो आवाज रेकर्ड गराउन सक्नुहुनेछ। भोलि यही बेला तपाईँ हाम्रो भेट हुने नै छ। आजलाई प्रकाश सुन्दास बिदा हुन्छु, नमस्कार।
सुन्दै हुनुहुन्थ्यो मिलिजुली नेपाली। यो कार्यक्रम युके एडको सहयोगमा बीबीसी मिडिया एक्सनले तयार पारेको हो।